मेरो मोबाइल गरेर म ढाक्छु सिममा म त यहाँदेखि फर्किन ओ लाग्यो यो पन्छौ न पहिला यो क्या यो हो नि त झारहरू अनि मात्रै राम्रो आउँछ क्या खै मेरो त काट्दैन है ढिम्की आएर यता वरिपरि लु हेर ढिम्कीमा यस्तो हुँदो रहेछ गाइस हेर फर्स्ट टाइमै यस्तो चाहिँ हामीले फर्स्ट टाइम देखेको साँच्चै आज आउँदा चाहिँ फर्स्ट टाइमै हो यो चाहिँ यो चाहिँ यस्तो हेरेको त सेतै छ खोइ भाउजूको उयो होला हुने होला यही साथ होइन यही सारमा गाई चाहिँ हेर्नुहोस् है त्यो आजको फर्स्ट सुट हो यो हाम्रो ढिम्किनाको सुरु भएछ गाई यहाँनिर चाहिँ छड्के ठुलो फार लाइनदेखि अलिकति तल हो 10 हेक्टरदेखि तलतिर भन्नु छैन मैले आजै है लु देखेको लु आजै हो आजदेखि पनि भोलिदेखि पनि आज यो च्याउ भेट्नु छोरा हाम्रो मन ढुकढुक भएको अघि बिहानदेखि भनेर बारौँ न त्यही हो त हो नटुटाइ बाँडै एक खना लु सिमाइले खानु हुन्छ सबैले खनौँ न अलिअलि होइन यिनीहरूले खुब सिपाल होला नि भनेर अरू गर्ने म हेर्छु क्या खनेको कसरी सास नफेरि तान अरे ए जामा लाउने अघि सास फेरेछ भाउजू सास नफेरि होइन सिमा पहिला हल्ला होइन अघि त निस्किएको थियो एकचोटिको निस्किन्छ हो यसरी यो अघिदेखि कहाँनिर भेटिन्छ जस्तो त लागिरहेको थियो मनमा त भइरहेको थिएछ तपाईँको होइन यहाँ रहेछ अनि जहाँ त सानो ठुलो फालन पुगेर भेटिन्छ कत्रो लामो थुप्रिरहेको रहेछ भगवान् कसै त बन्ठे रहेछ च्याउ भन्छु पत्याउँदैन सुगा त होइन हौ मैले पनि देखेँ त साँच्चै फर्किनु तिमीले च्याउ भने बित्तिकै मैले उ गरि गएँ क्या मैले पनि देखेँ कि त चित्रो ढिम्कानामा तिमीले भने बित्तिकै म पनि फर्केँ नि त यतै जुध्यो क्या तिम्रो र मेरो नजर ए कोही त छोटो रहेछ गाइस कोही दुई खाले कोही आमापट्टि गएछ कोही बाउपट्टि गएछ अघिको कुरा याद आएन कोही आमापट्टि ला यो चाहिँ बाउपट्टि गएको रहेछ चिपेको चाहिँ यो तर निकाल्नु है सिमा कहाँ पर्छ खोइ कहाँनिर यो बाउपट्टि गएको अलिक मानेर आमासँग खोइ त यो चाहिँ हजुरआमापट्टि गएछ ढिम्की नै खन्नुपर्छ ल अहिले खन्नै पर्छ यो अनि पहिला निकालिसकौँ न पहिला निकालौँ न गाई चाहिँ यस्तो पो हुन्छ है च्याउ यहाँ हेर्नु लु गाई ढिम्किनामा फर्स्टचोटि देखेको म त म पनि त आजै है यो देखिनको यसरी त्यस्तो है न त ठुल्ठुलो ढिम्कानातिर खोज्यो त्यति खन्नु त पर्दैन रहेछ तर पर्दैन कुनै कुनै मात्रै मेरो देब्रे खुट्टा ठोक्यो क्या अनि ठोकेर भेटिन्छ होला मेरो खन्ने चाहिँ कहाँ फ्याल्ने मैले कुनै गाई च्याउको रनको